नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, स्थानीय तहको चुनाव भएको 4.5 वर्ष पूरा भएको छ। 4.5 वर्षको अवधिमा स्थानीय सरकारका रूपमा स्थानीय तहले गरेका कामको प्रशंसा त भएको छ, तर कतिपय स्थानीय तहमा भ्रष्टाचार समेत बढेको गुनासो आउने गरेको छ। सरकारले आगामी वैशाखमा स्थानीय तहको चुनावको मिति घोषणा गरेपछि निर्वाचन आयोगले चुनावको तयारी सुरु गरेको छ। आयोगले चुनावका लागि आवश्यक हुने बजेटको तर्जुमाको काम पनि सुरु गरिसकेको छ। लामो समय जनप्रतिनिधिविहीन अवस्थामा रहेका स्थानीय तहमा 2074 सालमा राजनीतिक नेतृत्व चुनिएपछि जनप्रतिनिधि संघको अपेक्षा पनि धेरै रहेका थिए। आज हामी चुनावको मिति तय हुँदै गर्दा विगतका बाचा प्रतिबद्धता स्थानीय तहले पूरा गरे त सर्वसाधारणको अपेक्षा के थियो त्यो पूरा भयो त? आज सर्वसाधारणको त्यो आवाज, आयोगको तयारी र विज्ञको सुझावलाई हामी प्रस्तुत गर्नेछौँ। संविधानले स्थानीय तहका जनप्रतिनिधिहरूको कार्यकाल 5 वर्षको हुने स्पष्ट व्यवस्था गरेको छ, तर सरकारले घोषणा गरेको मितिमा चुनाव हुँदा प्रदेश नम्बर 2 का जनप्रतिनिधिहरूले संविधानले व्यवस्था गरेको कार्यकाल 5 वर्ष पूरा गर्न नपाउने स्थिति छ। सरकारले स्थानीय तहको चुनावको मिति घोषणा गरेपछि निर्वाचन आयोगले चुनावको तयारी पनि सुरु गरेको छ। सरकारले स्थानीय तहको चुनावको मिति घोषणा गरेपछि निर्वाचन आयोगले चुनावको तयारी सुरु गरेको छ। आगामी वैशाख 30 गते स्थानीय तहको चुनाव गर्ने सरकारी निर्णयपछि त्यसबारे सार्वजनिक वृत्तमा चर्चा भइरहेको छ। स्थानीय तहको निर्वाचनलाई लिएर देखिएको अन्यल अन्त्य गर्दै सोमबारको मन्त्रीपरिषद बैठकले निर्वाचनको मितिबारे निर्णय गरेको हो। स्थानीय चुनावको मिति तय भएपछि सर्वसाधारणदेखि विभिन्न दलका नेताहरूले समेत फरक फरक धारणा सार्वजनिक गरेका छन्। प्रतिपक्षी दलका नेताले सरकारले बाध्य भएर मिति तय गरेको बताइरहँदा सत्ताधारी दलका नेताहरूले संविधान अनुसार मिति तय भएको तर्क गरेका छन्। कतिपयले चाहिँ वैशाखमा एकै चरणमा निर्वाचन हुँदा 2074 साल असोजमा भएको निर्वाचनबाट चुनिएकाहरूले 5 वर्षीय कार्यकाल पूरा गर्न नपाउने तर्क पनि गरेका छन्। सरकारले आगामी वैशाखमा स्थानीय तहको चुनावको मिति घोषणा गरेपछि निर्वाचन आयोगले चुनावको तयारी सुरु गरेको हो। चुनावको मिति घोषणा भएपछि आयोगले मतदाता नामावली संकलनको काम बन्द गरेको छ। आयोगले चुनावको लागि आवश्यक हुने बजेटको तर्जुमाको काम सुरु गरिसकेको छ। आगामी सातासम्ममा चुनावका लागि आवश्यक हुने बजेट तर्जुमा गरेर सरकारसँग बजेट माग गर्ने तयारी समेत आयोगले थालेको छ। आयोगले चुनाव सम्पन्न गर्नका लागि 12 अर्ब रुपैयाँ लाग्ने प्रारम्भिक विवरण भने सरकारलाई दिइसकेको छ। नेपाल सरकारले वैशाख 30 गते आगामी 79 साल वैशाख 30 गते स्थानीय तहको निर्वाचन गर्ने गरी तिथि घोषणा गरेको अवस्था हो र निर्वाचन आयोग निर्वाचन गर्ने प्रयोजनका लागि गठित संवैधानिक निकाय हो र यसको सबै समय निर्वाचनकै कुनै न कुनै रूपमा निर्वाचनकै तयारीमै बितिराखेको हुन्छ र योभन्दा अगाडि आज घोषणा हुनुभन्दा अगाडि पनि हामी निर्वाचनका विभिन्न काम पूर्व तयारीका कामहरू गरिराखेकै थियौँ र ती कामहरूमध्ये मेजर काम भनेको मतदाता नामावली सङ्कलन हो र मतदाता नामावली सङ्कलनको कार्य कानुन बमोजिम निर्वाचनको मिति घोषणा भइसकेपछि तत्कालको लागि स्थगित हुन्छ र त्यो हामीले आज हिजो निर्णय गरेर आज 77 जिल्लामा मतदाता नामावली सङ्कलनको कार्य स्थगित भएको अवस्था छ र अब त्यसपछि के काम भन्ने कुरामा हामी 1-2 दिनपछि डे टु डे वैशाख 30 सम्म के गर्छौं भन्ने कुराको कार्यतालिका निकाल्छौं। त्यो अहिले छलफलकै चरणमा छ। तर सामान्यतया काम के भन्ने कुरामा अब मतदाता नामावली अद्यावधिको काम सुरु हुन्छ। मतदाता नामावली अद्यावधि गर्ने भनेको 77 जिल्लामा सङ्कलन भएको मतदाताहरूको नाम हामीले सेन्ट्रल सर्भरमा निर्वाचन आयोगमा आउँछ। त्यसपछि यसलाई प्रोसेसिङ हुन्छ, डिडुप्लिकेसनहरू हुन्छन् हैन, त्रुटिहरू सच्याउने कामहरू हुन्छ र फेरि त्यो गरिसकेपछि मतदाता नामावली सम्बन्धित
जिल्लामा जान्छ र जिल्लामा जिल्ला निर्वाचन कार्यालय र पालिकाहरूमा दाबी विरोध र उजुरीको लागि प्रकाशन गरिन्छ। त्यो भनेको अब कोही मतदाता नहुनुपर्ने मतदाता हुनुभएको छ अथवा मतदाताको नाम नामेसी विवरण फरक परेको छ आदि कुराहरू त्यहाँ दाबी विरोध हुन्छन्। दाबी विरोधको लागि सर्टेन समय दिइन्छ। त्यो समय पश्चात त्यसको छानबिन हुन्छ र फेरि जिल्लाबाट आयोगमा आएपछि आयोगबाट अन्तिम नामावली फाइनल भएपछि हाम्रो भोटर सङ्ख्या कति हो त अब आउने स्थानीय निर्वाचनका लागि भन्ने तय हुन्छ। निर्वाचन आयोगका अधिकारीहरूका अनुमानमा 2074 सालमा भएको स्थानीय तहको निर्वाचन भन्दा यसपटक हुने निर्वाचनमा झण्डै 20 लाख मतदाता थपिनेछन्। हालै चलाइएको 1 महिने अभियान र नियमित मतदाता नामावली संकलनको प्रक्रियाबाट ती मतदाता थपिएका हुन्, तर एकिन विवरण उपलब्ध हुन केही दिन लाग्ने भएको छ। 2074 सालमा भएको निर्वाचनमा 1,40,72,000 मतदाता रहेका थिए। स्थानीय तहको चुनाव सम्बन्धी ऐन र संविधान बाझिएको भन्दै सरकारले ऐन संशोधनको तयारी समेत थालेको थियो, तर आयोगले भने अहिलेकै कानून अनुसार स्थानीय तहको चुनाव गर्न सकिने दावी गरेको छ। वैशाखमा चुनाव गर्नका लागि कानूनी जटिलता नभएको आयोगको भनाइ छ। पक्कै पनि अब यो टाइम प्रेसर भएको कारणले फास्ट ट्र्याकमा गर्नु पर्दाखेरि खर्चहरू बढ्छन्। एक त प्रोक्युरमेन्टमा पनि हामीले यथेष्ट प्रतिस्पर्धा नहुन सक्छ। यथेष्ट प्रतिस्पर्धा नभएपछि प्राइस हाइक हुने सम्भावना छ। त्यस्तै अब कर्मचारीहरू अहिले निर्वाचन आयोगसँग अथवा जिल्ला निर्वाचन कार्यालयसँग भएका कर्मचारीले नपुग भएर बाहिरबाट कर्मचारीहरू ल्याउनु पर्ने हुनसक्छ। बाहिरबाट कर्मचारी ल्याउँदाखेरि उहाँहरूलाई त्यसको लागि निर्वाचन एलाउन्सेसहरू छुट्टै दिनुपर्ने हुनसक्छ। यसले गर्दा निश्चित रूपमा 120 दिनमा गर्दाखेरि लाग्ने कस्ट भन्दा अहिले दिइएको 90-95 दिनमा निर्वाचन गराउनु पर्दाखेरि केही कस्टहरू बढ्ने देखिन्छ। होइन, यो पाटो त टुङ्गिसकेको छ। अब सर्वोच्च अदालत, निर्वाचन आयोगले अहिले हाम्रो निर्वाचन आयोगमा त्यो सबै कुराहरू सल्टिएर 105 दल कायम हुनुहुन्छ छन् र यी 105 दल र अझै पनि हामीले निर्वाचन प्रयोजनका लागि स्थानीय तह निर्वाचन प्रयोजनका लागि दल दर्ताको लागि आह्वान गर्ने सूचना प्रकाशित नभएको मितिसम्म अझै पनि दल दर्ता हुन सक्छन्। 105बाट अर्को 110 पनि पुग्न सक्छन्। ती सबै दलहरू स्थानीय तहको निर्वाचनको लागि यदि हामीले निर्वाचन प्रयोजनको लागि पुनः दल दर्ता गर्न आह्वान गरेको सूचना बमोजिम उहाँहरू दर्ता हुन आउनुभयो भने हाल कायम रहेका सबै दलहरू निर्वाचनको लागि योग्य हुन्। संविधानले स्थानीय तहका जनप्रतिनिधिहरूको कार्यकाल 5 वर्षको हुने स्पष्ट व्यवस्था गरेको छ, तर सरकारले घोषणा गरेको मितिमा चुनाव हुँदा प्रदेश नम्बर 2 का जनप्रतिनिधिहरूले संविधानले व्यवस्था गरेको कार्यकाल 5 वर्ष पूरा गर्न नपाउने स्थिति छ। कार्यकालका बारेमा विवाद सिर्जना भएर सर्वोच्च अदालतमा रिट दायर भयो भने तोकिएको मितिमा चुनाव हुनेमै आशंका सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथ अमृतराज काफ्ले, काठमाडौँ। दर्शकवृन्द, 4.5 वर्षको अवधिमा स्थानीय सरकारका रूपमा काम गरेका स्थानीय तहले आवश्यक कानून निर्माण गरे। त्यसबाहेक विकास निर्माणको कामले समेत गति दिएको छ, तर सुधारको आवश्यकता रहेको विज्ञहरूले बताएका छन्। कतिपय स्थानीय तहले जथाभावी कर निर्धारण गरेको विषयमा समेत आलोचना भइरहेको छ। महालेखा परीक्षकको कार्यालयका अनुसार सबैभन्दा बढी बेरुजो स्थानीय तहमै रहेको देखिएको हो। देश संघीय व्यवस्थामा गएपछि पहिलो निर्वाचित स्थानीय सरकारको 5 वर्षको पदावधि सकिनै लागेको छ। जनतालाई नजिकबाट सुन्ने, देख्ने र हेर्ने स्थानीय सरकार नै हो। यो 5 वर्षमा कतिपय स्थानीय सरकारले विकास निर्माणका काम पनि गरेका छन्, कतिपय भने विवादित पनि भएका छन्। 4.5 वर्षको अवधिमा स्थानीय सरकारका रूपमा स्थानीय तहले गरेका कामको प्रशंसा त भएको छ, तर कतिपय स्थानीय तहमा भ्रष्टाचार समेत बढेको गुनासो आउने गरेको छ। 4.5 वर्षको अवधिमा स्थानीय सरकारका रूपमा काम गरेका स्थानीय तहले आवश्यक
कानून निर्माण गरे। त्यसबाहेक विकास निर्माणको कामले समेत गति लिएको छ। संविधान कार्यान्वयनको दायित्व 3 तहका सरकारको हो। स्थानीय सरकारका रूपमा 753 वटा सरकार कार्यान्वयनमा छन्। संविधानको अनुसूची 8 मा स्थानीय तहको अधिकार सूची 22 वटा छन् भने अनुसूची 9 मा संघ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची 15 वटा छन्। संविधानको प्रदत्त अधिकारबाट संघले निर्माण गरेका कानून र गाउँ वा नगरसभाबाट बनेका कानून मार्फत स्थानीय सरकारले विकास निर्माण र नियमनकारी काम गर्दै आएका छन्। तर अपेक्षा भन्दा पनि ससाना विषय पनि स्थानीय तहले पूरा नगर्दा सर्वसाधारण भने निराश छन्। अहिले जिरै जस्तो छ। हेर्नुहोस्, 10 वर्षमा त 10 वर्षमा होइन 5 वर्षमा त देश कहाँबाट कहाँ जानुपर्ने हो है। के अरे तपाईँलाई यो सरकार भन्दा त अहिले जन्म सङ्ग्रह गर्नुहोस् राजा आउँछ 100%। यसमा दुई मात्रै छैन होइन। मान्छेलाई के भन्दा जता पनि करप्सन होइन। जुन सेक्टरमा जानुहोस् करप्सन क्या। ब्युरोक्रेसी त्यस्तै हो, तपाईँलाई नेताहरू पनि त्यस्तै हुन्। स्थानीय चुनाव गर्नु, स्थानीय प्रतिनिधि हुनु देशको लागि धेरै राम्रो कुरो हो होइन। किनभने सबै चिज हामीले हरेक चिज स्थानीयबाट नै सुरु गर्ने हो। तपाईँको नागरिकतादेखि लिएर काम। तर जुन हिसाबले तपाईँको हामीसँग बजेट विनियोजन गरिएर स्थानीयमा गएको छ त्यो अनुसारले काम हुन सकेको छैन। किन? सबै हो करप्सन हो क्या। हरेक पार्टी कुनै न कुनै करप्सनमा फसि नै रहेको हुन्छ। तपाईँले धेरै सुन्नु पनि हुन्छ, यहाँको मेयर यस्तो भयो, उहाँको मेयर। जबसम्म करप्सन हाम्रो देशबाट कम हुँदैन तबसम्म यो स्थानीय निकायको चुनाव गरेर पनि केही हुँदैन। कतिपय स्थानीय तहले जथाभावी कर कायम गरेको विषयमा समेत आलोचना भइरहेको छ। महालेखा परीक्षकको कार्यालयका अनुसार सबैभन्दा बढी बेरोजु स्थानीय तहमै रहेको देखिएको छ। एउटा शीर्षकको रकम अर्को शीर्षकमा मनपरी खर्च गर्ने गरेको समेत देखिएको छ। महँगा गाडी किन्नेदेखि अनावश्यक शीर्षकमा कर असुलेको भनेर आलोचना समेत हुने गरेको थियो। तर 4.5 वर्षको अवधिमा कानूनको अभाव, जनशक्ति अभावमा समेत प्राकृतिक विपत्ति र दैनिक काम सके जति गरेको जनप्रतिनिधिहरूको भनाइ छ। यो क्षेत्रमा हामीले जब स्थानीय तहको जिम्मेवारी जनताले हामीलाई जो जिम्मेवारी सुम्पिनु भयो त्यस लगतै सबभन्दा हामीलाई 3-4 वटा चुनौती थियो। चुनौती के थियो भने 72 साल वैशाख 12 गते भूकम्प गएको थियो। भूकम्पमा सिन्धुपाल्चोकको 12 वटा स्थानीय तहमध्ये सबैभन्दा मानवीय भौतिक क्षति भएको गाउँपालिका पनि हो। 629 जना मेरो नागरिकहरूले ज्यान गुमाउनु परेको। त्यस्तो परिस्थितिबाट सेवा दिने निकायहरू पनि न स्कुल, न व्यक्तिको आवास थियो, न मन्दिर थियो, न गुम्बा थियो, कुनै पनि चिजहरू, न उपचार गर्ने स्वास्थ्य केन्द्र थियो। सबै चिजहरू छेदविच्छेद भएको अवस्थाको एउटा महत्त्वपूर्ण चुनौती थियो। दोस्रो चुनौती हामीलाई जनशक्तिको अभाव थियो। तेस्रो चुनौती जुन खालको एउटा कानुनी अभाव। नेपालको इतिहासमा पहिलोचोटि सङ्घीय तह कार्यान्वयन गर्ने क्रममा जनताको सबैभन्दा नजिकको सरकारी स्थानीय तह भनेर भनिरहने सन्दर्भमा चाहिँ यो आफैमा एउटा कानुनी जटिलताहरू थियो। यस्तो अभ्यास थियो भने चौथो नम्बरमा हामीलाई आर्थिक स्रोत साधनले पनि यो गाउँपालिका सम्पन्न थिएन। यसको हाम्रो आन्तरिक स्रोत साधन निकै न्यून, अत्यन्तै न्यून अवस्थामा थियो। यो 4 वटा चुनौतीको बावजुदमा हामीले काम गर्नु परेको थियो। जनताको बिचमा हामीले घर दैलोको अभियानको क्रममा यो गाउँपालिकालाई विशेष गरी हेर्न लायक, यो गाउँपालिकालाई सिन्धुपाल्चोकको अरू स्थानीय तहहरूको बिचमा प्रतिस्पर्धामा पुग्ने गरी यहाँको जनताको आर्थिक जीवन स्तरलाई अलिकति सुखीमय बनाउनको लागि, यो गाउँपालिकालाई समृद्धि गाउँपालिका बनाउनको लागि, यो गाउँपालिकालाई एउटा हेर्न लायक गाउँपालिका बनाउने हाम्रो जुन खालको दृढ सङ्कल्प बोकेर हामी अभियानका साथ अगाडि बढेका थियौँ। जनता बिचमा धेरै ठुल्ठुला कुरा पनि हामीले गरेका थिएनौँ र हामीले जे सक्छ हाम्रो स्रोत साधनमा उभिएर जे सक्छ त्यही काम गर्ने भनेर जुन प्रतिबद्धता जाहेर गरेका थियौँ, ती प्रतिबद्धता अघि मैले यहाँलाई भने व्यक्त गरेको 4 वटा चुनौतीको बावजुदमा हामीले यो चुनौतीहरूलाई पार गर्दै आजको दिनसम्म आइपुग्दा म सन्तुष्टि पनि छु। स्थानीय तहमा जनप्रतिनिधि आएपछि विकासको कामले गति लिएको भए पनि अझै सुधारको आवश्यकता रहेको विज्ञहरूले बताएका छन्। तर स्थानीय तहलाई घर दैलेकै सिंहदरबारका रूपमा अधिकार र स्रोत समेत गएको र तिनले गर्न खोजेको काम सकारात्मक रहेको विज्ञहरूको भनाइ छ। सरकारले जनशक्ति दिन समेत ढिलाइ गर्दा र अधिकार क्षेत्र समेत स्पष्ट नहुँदा कतिपय स्थानीय तहले अपेक्षा अनुसारको काम गर्न नसकेको समेत देखिएको छ।
स्थानीय सरकारले जनमुखी काम गर्न खोजेको र कहीँ कतै अनियमितता भए पनि समग्रमा स्थानीय तहको कामलाई सकारात्मक रूपमा लिनुपर्ने विज्ञहरू बताउँछन्। देखिने काम चाहिँ गरेका छन्। स्थानीय तह हामी गऱ्यौँ नि, यो अब हामी सङ्घीयतामा गयौँ, 3 तहको सरकार बन्यो र स्थानीय तहको चुनाव सबभन्दा सुरुमा भयो होइन, सबभन्दा सुरुमा भयो। त्यस अलिकति अप्ठ्यारो अवस्थामा भयो क्या स्थानीय तहलाई। किन अप्ठ्यारो अवस्था रह्यो भने चुनाव गर्ने बित्तिकै उहाँहरू निर्वाचित जनप्रतिनिधिको रूपमा आउनुभयो, स्थानीय सरकारको रूपमा आउनुभयो होइन। तर त्यो बेला कानुन पनि थिएन, किन पुरानो कानुनै थियो, स्थानीय स्वायत्त शासन भन्ने 2055 पुरानो कानुन थियो र किनभने नयाँ संविधानअनुसार काम गर्नुपर्ने, त्यस कारण अब स्थानीय सरकार सञ्चालन 2074 अलिक पछि आएको। उहाँहरू चुनाव जितिसकेपछि झन्डै 1 वर्षपछि मात्रै आएको। एक त कानुन पछाडि होइन, एउटा मेन कानुन पछाडि बन्यो होइन। त्यसपछि अर्को कर्मचारीका कुराहरूमा नि एकदम समस्या रह्यो। स्थानीय तहमा कर्मचारीको समस्या पनि रह्यो। कानुनको कुराहरू त अघि मैले भने सुरुमा भयो। बजेट त राम्रै, वित्तीय हस्तान्तरण राम्रै मा त्यो समस्या पनि रहेन वित्तीय हस्तान्तरणको रूपमा। अलिकति अब इन्स्टिट्युसन हामीले हिजो सिङ्गो गाविसलाई वडा बनायो होइन, सिङ्गो गाविसलाई हिजो हामीले वडा बनाएका छौँ, हिजो अहिले वडा बनाएका छौँ र वडा सचिव होइन कर्मचारीको समस्या चाहिँ रह्यो क्या। त्यसले गर्दाखेरि अब समग्रतामा हेर्दाखेरि यो समस्या बिचमा रहेर स्थानीय तहले काम गरेका छन्। त्योभन्दा पनि लोकल डेमोक्रेसी कुरा गर्छौँ नि हामीले एउटा संस्थागत रूपमा, किनभने अब 5 वर्षमा देखिने पनि केही होइन, किनभने अब एउटा संहिताले पक्कै पनि लिन्छ होइन। तर केही एउटा फाउन्डेसन चाहिँ बनेको छ कि स्थानीय तहको एउटा फाउन्डेसन चाहिँ बनेको छ र देखिने काम त तपाईँले अब तपाईँ धेरै ठाउँमा जानुहोस्, निर्वाचित जनप्रतिनिधिहरूसँग अन्तर्क्रिया गर्नुहोस् कतिपय ठाउँमा। हाम्रो 5 वर्षको जुन मैले घोषणा, मेरो जुन रोड म्याप थियो, जुन मैले कमिटमेन्ट गरेको थिएँ, त्यो त म 2 वर्षमा पनि सकेँ भन्नुहुन्छ कतिपय ठाउँमा होइन। तपाईँले चाहे शिक्षाको कुराहरू गर्नुहोस्, चाहे सडकको गर्नुहोस्, चाहे खानेपानीको गर्नुहोस् है, चाहे हरेक सेक्टरमा है, चाहे शिक्षाको गर्नुहोस्, चाहे पर्यटन गर्नुहोस्, हरेक सेक्टरमा तपाईँ रिफर्म भएको पाउनुहुन्छ स्थानीय तहमा। स्थानीय सरकारलाई बलियो बनाउन त्यसका लागि बनेका कानुनको कार्यान्वयन महत्त्वपूर्ण हुन्छ। सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीको कानुनी व्यवस्था र मापदण्ड स्पष्ट नहुनु, योजना तर्जुमालाई तथ्यपरक र नतिजामूलक बनाई कार्यान्वयन पद्धतिसँग जोड्न नसक्नु र सङ्घीय आवधिक योजनामा स्थानीय तहहरूको विकासको अंश किटान नहुनु आदि प्रमुख समस्या छन्। संस्थापन चरण भएकाले खास गरी कानुनका निर्माण, क्षमता अभिवृद्धि र कार्यालय पूर्वाधारका साथै विकास र नियमनकारी सेवा प्रवाहले नै प्रमुखता पाएका छन्। तसर्थ कार्य सम्पादन शैलीमा आधुनिकता र स्थानीय समाहित गर्नु आजको सान्दर्भिकता र आवश्यकता पनि हो। दर्शकवृन्द, आयोगले चुनाव सम्पन्न गर्नका लागि 12 अर्ब रुपैयाँ लाग्ने प्रारम्भिक विवरण भने सरकारलाई दिइसकेको छ। वैशाखमै चुनाव गर्नका लागि कानुनी जटिलता नभएको आयोगको दाबी छ। यता स्थानीय सरकारले जनमुखी काम गर्न खोजेको र कहीँ कतै अनियमितता भए पनि समग्रमा स्थानीय तहको कामलाई सकारात्मक रूपमा लिनुपर्ने विज्ञ बताउँछन्। नेपालमा कोरोना महामारी फैलदा स्थानीय तहले गरेका कामको भने प्रशंसा हुने गरेको छ। सरकारले जनशक्ति दिन समेत ढिलाइ गर्दा र अधिकार क्षेत्र समेत स्पष्ट नहुँदा कतिपय स्थानीय तहले अपेक्षा अनुसारको काम गर्न नसकेको देखिएको छ। हस् त आजको लागि ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर हामी आउने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।